तपाईं हेर्दै हुनुहुन्छ धर्म संस्कार र संस्कृतिको संवाद जय होस टिभी। कुम्भ राशिको 2078 सालको वार्षिक राशिफल 2078 सालको भविष्यफल लिएर उपस्थित भएको छु। 2078 साल कुम्भ राशि हुने महानुभावहरूका लागि कतिको शुभ छ त 2078 सालमा कुम्भ राशि हुने महानुभावहरूका लागि भाग्य कतिको प्रबल रहेको छ त कुन कुन क्षेत्र अति नै राम्रो रहनेछ कुन कुन क्षेत्रमा ज्यादा सतर्क रहनुपर्नेछ पूरा चर्चा हजुरहरु समक्षमा राशिफलको माध्यमबाट हुने नै छ भने यो वर्ष कुम्भ राशि हुने महानुभावहरूका लागि शनिको आद्य 7.5 दशा रहनेछ। अब यो शनिको आद्य 7.5 दशालाई शान्ति गर्नका लागि अशुभ फल हामीलाई नमिलोस् हुनसक्ने घटना दुर्घटना आदिबाट बस्न सकौँ शुभ फल हामीलाई मिलोस् र 2078 सालमा हामीले सोचेका कुराहरू पुरा हुन् केही भाग्यमा वृद्धि होस् हाम्रा इच्छाहरू सिद्धि हुन् भन्नका लागि हामीले कस्तो ज्योतिषीय उपाय गर्न सक्दछौँ के गर्दा हामीलाई राम्रो हुन्छ 2078 सालमा केही ज्योतिषीय उपाय 2078 सालको ग्रह गोचर अनुसार हजुरहरू समक्षमा म राख्नेछु। पुरा अन्तिमसम्म हजुरहरूले भिडियो हेर्दै राशिफल श्रवण गर्दै अगाडि जरुर बढ्नुहोला। 2077 साल जे जस्तो भए तापनि दुःख कष्ट हामीलाई परे तापनि 2078 सालमा हजुरहरूले सोचेका कुराहरू पुरा हुन् हजुरहरूको चाहिँ घरमा सुख र शान्ति बढेर जाओस् ग्रहको शुभ फल हजुरहरूलाई मिलोस् र सबैलाई सबै क्षेत्र शुभ पनि हुँदैन र सबै क्षेत्र अशुभ पनि हुँदैन तपाईँहरूलाई अलिकति शनिको चाहिँ दशा भएका कारणले गर्दा अब यो शनिको दशा हुँदा हुँदै पनि हामीले के गर्दा चाहिँ शुभ फल लिन सक्दछौँ त्यो त म चर्चा गर्ने नै छु अवश्य पनि त्यसैले हजुरहरूलाई चाहिँ राम्रो होस् यो वर्ष यही कामना हामी गर्दछौँ। हजुरहरूको राशि कुम्भ हो भने अथवा हजुरहरूको चाहिँ गु गे गो सा सी सु से सो द यी अक्षरबाट नाम उच्चारण हुन्छ भने तपाईँहरूको राशि हुन्छ कुम्भ राशि। हजुरहरूले चाहिँ जन्मको राशिअनुसार पनि हेर्न सक्नुहुन्छ बोलाउने नामको राशिअनुसार पनि हेर्न सक्नुहुनेछ यो राशिफललाई श्रवण गर्न सक्नुहुनेछ। कुम्भ राशिको राशि स्वामी हो शनि ग्रह र शुभ बारमा तपाईँहरूका लागि शनिबार बुधबार र शुक्रबार रहन्छ। अशुभ बार तपाईँहरूका लागि बिहिबार हो बिहिबारमा कुनै पनि नयाँ कार्यको थालनी गर्दै गर्दा अलिकति ज्यादा होस पुर्याउनुपर्छ जस्तै दैनिक राशिफलमा कोही कोही बेला राशि शुभ भए तापनि अलिकति कमजोर चाहिँ चन्द्रमा परेका बेला यो पनि हामीले विशेष विचार पुर्याउँदा राम्रो हुन्छ दैनिक राशिफलमा त हामी भन्ने गरेकै छौँ प्रायः। अनि जस्तै शनिबार मैले भनिहालेँ बुधबार र शुक्रबार यी बारहरूमा चाहिँ तपाईँहरूले कुनै पनि महत्त्वपूर्ण कार्यहरू अगाडि बढाउनुहुन्छ भने तपाईँहरूलाई केही हदसम्म राम्रो हुन्छ। शुभ दिशा तपाईँहरूका लागि पश्चिम दिशा हो र राशिको स्वभाव चाहिँ स्थिर स्वभाव हुन्छ तपाईँहरूको चार स्थिर दुई स्वभाव राशिमा स्थिर स्वभाव भएका कारणले गर्दा अलिकति प्रायः प्रायः भलाद्मी टाइपका पनि व्यक्तिहरू हुन सक्दछन् भन्ने हुन्छ कुम्भ राशि हुने व्यक्तिहरू। कुम्भ राशिको लागि शुभ राशिहरूमा जस्तै राम्रो तपाईँहरूलाई चाहिँ मिल्ने राशिहरूमा वृष राशि भयो मिथुन राशि कन्या राशि तुला राशि र मकर राशि रहन्छ र अशुभ राशिहरूमा मेष राशि कर्कट राशि सिंह राशि र वृश्चिक राशिहरू तपाईँहरूका लागि रहन्छन्। त्यसैले तपाईँहरूले यी राशिहरूसँग सङ्गत गर्दाखेरि राम्रो जुन शुभ बताइयो शुभ राशिहरूसँग तपाईँहरूले राम्रो तरिकाले चाहिँ साझेदार रूपमा अगाडि बढ्न सक्नुहुन्छ र विवाहका कुराहरूमा चाहिँ तपाईँहरूले कुण्डली मिलान पनि गर्नुपर्ने हुन्छ राशिअनुसार मात्रै अगाडि बढ्दाखेरि चाहिँ यी राशिहरूलाई शुभ राशिहरूलाई लिएर र अशुभ राशिहरूलाई छोडेर अगाडि बढ्न पनि सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरू मिलनसार हुन्छन् प्रिय बोल्ने हुन्छन् तीखो दिमाग भएका हुन्छन् दिमाग तीखो त हुन्छ दिमाग भरपूर पनि हुन्छ तर प्रगति गर्नका लागि धेरै छिटो अगाडि बढ्न खोज्दाखेरि अलिकति छिटो अगाडि बढ्न चाहिँ सक्दैनन् निकै समय लाग्छ प्रगति गर्नका लागि निकै दुःख गर्नुपर्छ कष्ट गर्नुपर्छ अरूको भनाइ सहनुपर्छ र मात्र अगाडि अन्तिममा गएर बढ्न सकिन्छ तर शत्रु विजयी चाहिँ हुन्छन् प्रायः कुम्भ राशि हुने व्यक्तिहरू र परिवर्तन चाहने प्रगतिशील विचार भएका व्यक्तिहरू हुन्छन् कुम्भ राशि हुने व्यक्तिहरू र अरूको छिटो विश्वास नगर्ने खालका पनि हुन्छन् प्रायः धेरै कुराहरू रहेका छन् चरित्र स्वभाव आदिका बारेमा गुण आदिका बारेमा त यति मात्रै त होइन यो त मैले सामान्य कुराहरू मात्रै भनेको हो तर पनि चस यति भयो भने पनि हजुरलाई केही राम्रो हुन्छ कि भन्ने हिसाब मात्रै हो अब विशेष राशिफल नै हामीले श्रवण गर्नु
पर्दछ, राशिफललाई हामीले ज्यादा समय दिनुपर्दछ। त्यसैले अब यो 2078 साल तपाईहरुका लागि चाहिँ कस्तो रहन्छ त भन्ने कुरामा, यो वर्षमा आफ्नो काममा जिम्मेवारी बढ्न सक्ने वर्ष तपाईहरुका लागि देखिएको छ। विशेष आफ्नो काममा तपाईहरुले ध्यान केन्द्रित गरेर अगाडि बढ्नु पर्नेछ। यो वर्षमा शनिको अलिकति खराब तपाईहरुलाई फल मिल्ने भएका कारणले गर्दा यी हरेक कुराहरूमा तपाईँहरूले सतर्कता रहनै पर्छ। तर वर्षको सुरुवातमा नयाँ काममा अगाडि बढ्न सक्ने वर्ष पनि तपाईँहरूका लागि मान्न सकिन्छ। तपाईँहरूले चाहिँ नयाँ नयाँ सोच विचारका साथमा यो 2078 सालमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। जोस जाँगरमा भने यो 2078 सालमा तपाईँहरूमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। दाजुभाइ आदिबाट साथ र सहयोग तपाईँहरूलाई मिल्ने देखिन्छ। आफू दुःखमा पर्दा, आफू कष्टमा पर्दा दाजुभाइ आदिबाट अवश्य पनि तपाईँहरूले साथ लिन सक्नुहुन्छ, सहयोग प्राप्त गर्न सक्नुहुन्छ। यो वर्षको मध्यतिर भने कार्यक्षेत्रमा निकै सचेत रहनुपर्ने पनि देखिएको छ तपाईँहरूका लागि। कुनै पनि नयाँ काममा अगाडि बढ्दाखेरिको अवस्थामा होस् अथवा आफूले केही गर्दाखेरिको अवस्थामा होस् वर्षको मध्यतिर, अनि लामो दूरीको यात्रा हुनसक्छ यो वर्षमा तपाईँहरूको, र यो वर्षमा शत्रुहरू नाश हुन सक्ने वर्ष रहेको छ। यो वर्षमा तपाईँहरूले अलिकति केही न केही प्रगतिका लागि अगाडि बढ्न चाहना पनि गर्नुहुन्छ र अगाडि बढ्न पनि सक्ने सम्भावना चाहिँ रहन्छ नै। तर शनिको शान्ति भने तपाईँहरूले गर्नुपर्छ, त्यो उपाय भने म अगाडि बताउने नै छु। अवश्य पनि श्रवण गर्दै अगाडि बढ्नुहोला। र विशेषत अधिक माङ्गलिक काममा रुचि बढ्न सक्ने वर्ष तपाईँहरूका लागि रहेको छ। यो वर्षमा धर्म कर्मप्रति तपाईँहरूले ज्यादा चासो राख्नुपर्ने देखिन्छ, तीर्थ व्रत गर्नुपर्ने देखिन्छ यो वर्षमा। र यसो गर्दा चाहिँ तपाईँहरूलाई राम्रो पनि हुन्छ, फेरि आफ्नो शरीरका लागि पनि राम्रो हुन्छ, घर परिवारका सदस्यहरूको रक्षाका लागि पनि राम्रो हुन्छ, र आफ्नो कार्यक्षेत्रमा चाहिँ तपाईँहरूले सुधार पनि गर्न सक्नुहुन्छ यसरी अगाडि बढ्दाखेरि चाहिँ। अनि ठुला बडाको साथ र सहयोग तपाईँहरूले प्राप्त गर्न सक्ने वर्ष त रहन्छ नै भने पैतृक धन सम्पत्ति आदिको उपयोगले भने त्यति फाइदा तपाईँहरूलाई नदिन सक्ने सम्भावना रहन्छ यो 2078 सालमा। 2078 सालको मङ्सिर 18 गतेदेखि उता केही हदसम्म तपाईँहरूलाई चाहिँ समय सुधार हुनेछ र तपाईँहरूका कामहरू बन्न थाल्ने पनि हुनसक्छ। पारिवारिक कष्टबाट बाहिर निस्कन तपाईँहरू सक्नुहुनेछ। भोलिको भरमा केही कामहरू हुनसक्छ। कुटुम्बबाट राम्रो साथ र सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा रहनेहरूले पनि राम्रो तपाईँहरूले तरिकाले अगाडि बढ्दा बढ्दै पनि थोरै सामान्य मात्र लाभ लिन सक्ने सम्भावना रहन्छ यो वर्ष कृषि क्षेत्रमा चाहिँ। अनि मुद्दा मामिलामा अलिकति पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ यो वर्ष मा, त्यसैले सचेत रहनुपर्छ। तर जित आफ्नो हुनसक्छ। सट्टापट्टाको काममा तपाईँहरूलाई लाभ मिल्न सक्ने वर्ष रहन्छ। धातुको काममा अगाडि बढ्दै हुनुहुन्छ, धातुका व्यापार आदिमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई सामान्य मात्र लाभ मिल्ने देखिन्छ। गत सालभन्दा चाहिँ केही राम्रो होला यो वर्ष। बौद्धिक काममा लाभ मिल्नेछ भने सामाजिक काममा पनि तपाईँहरूलाई केही हदसम्म लाभ मिल्ने चाहिँ देखिन्छ। आर्थिक पक्षको कुरा गर्दा यो वर्ष तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। ठुलो ठुलो कामहरू आँट्न सक्ने वर्ष भएका कारणले गर्दा कतै ऋणमा परिन्छ कि भन्ने खालको वर्ष पनि हो है। फेरि यो वर्ष आर्थिक हिसाबमा राम्रो भए तापनि, कमाइ राम्रो भए तापनि काम धेरै ठुलो आँटिहाल्दा चाहिँ ऋण काट्नुपर्ने हुनसक्छ भन्ने कुरा हो यो। अब बन्द व्यापार आदिको क्षेत्रमा रहने व्यक्तिहरूका लागि पेसा व्यवसायलाई सम्हाल्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ नयाँ पेसा व्यवसाय आदिलाई अँगालेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। र तपाईँहरूले अगाडिको वर्षमा गर्दै आएका व्यापार व्यवसायलाई अगाडि बढाउनुहुन्छ भने राम्रो लाभ मिल्न सक्छ। अनि वैदेशिक जीवन तपाईँहरूका लागि राम्रो देखिन्छ यो वर्षमा। विशेष तपाईँहरूका नबनेका कामहरू चाहिँ केही हदसम्म चाहिँ बन्न सक्छ कि भन्ने स्थिति चाहिँ हो। विशेष विदेश सेटलमेन्टका योगहरू तपाईँहरूका लागि देखिराखिएको छ। तपाईँहरू चाहिँ विशेष धन लाभका लागि अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो वर्ष मान्न सकिन्छ वैदेशिक क्षेत्रबाट। अब रोजगारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि चाहिँ केही समस्या आउन सक्ने सम्भावना रहन्छ। निकै तपाईँहरूले मेहनत र सङ्घर्ष गर्नुपर्ने देखिन्छ रोजगारका क्षेत्रमा। पहिलेदेखि तपाईँहरू चाहिँ सरकारी पदोधामा हुनुहुन्छ अथवा प्राइभेट सेक्टरमै काममा लागिराख्नु भएको छ भने त केही हदसम्म तपाईँहरूलाई चाहिँ सहज होला, तर पनि त्यहाँ पनि केही न केही अपजसहरू तपाईँहरूले खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँहरूले पनि यसमा चाहिँ विचार पुर्याउनु होला। कसैले आफूलाई फसाउन सक्छन्। रोजगारका क्षेत्रमा रहने कर्मचारी वर्ग आदिले विशेष सतर्क रहनुपर्छ। दाम्पत्य जीवन तपाईँहरूका लागि राम्रो नै देखिन्छ यो वर्षमा। त्यस्तो साह्रो ठुलो समस्या त नआउला, तर शनिको तपाईँहरूलाई दशा भएका कारणले गर्दा यसले चाहिँ अलिकति कहिलेकाहीँ तपाईँहरूलाई समस्या ल्याउन सक्छ।
तर अब यसको शान्ति गर्नुभयो भने राम्रो हुन्छ. फेरि यो कुरा बुझ्नुपर्छ. राम्रो त छ तर शनिको केही सामान्य असर पनि छ. अब यसलाई शान्ति गर्नुहुन्छ भने नराम्रो हुँदैन, राम्रो हुन्छ. यसको मतलब यो बुझ्नु पऱ्यो. अब सामाजिक क्षेत्र र राजनीतिक क्षेत्र तपाईँहरूका लागि सामान्य केही हदसम्म राम्रो देखिन्छ. तपाईँहरूले अलिकति थोरै आफूले चाहिँ आफ्नो कार्यक्षेत्रलाई सुधार गरेर अगाडि बढ्दा राम्रो देखिन्छ. अब स्वास्थ्य तपाईँहरूका लागि सामान्य बाधामूलक देखिन्छ. यो वर्षमा स्वास्थ्यमा चाहिँ सामान्य बाधा उत्पन्न हुनसक्छ. यसको मतलब आफूले चाहिँ निकै सतर्क रहनुपर्छ. रहनसहनमा भयो, अलिकति आफूले चाहिँ योग अभ्यास गरेर अगाडि बढ्ने, शरीरको ख्याल गर्ने, एक्सर्साइज गरेर अगाडि बढ्ने, यो काम गर्नुहोला. र आफूले खाने आहारमा पनि विशेष सतर्क भएर अगाडि बढ्नुहोला. नत्र एक दिनको गल्तीले गर्दा धेरै रुपियाँ पैसाहरू खर्च हुनसक्ने सम्भावना पनि रहन्छ स्वास्थ्यका कारणले चाहिँ. यो कुरा पनि विचार पुर्याउनुपर्छ. अब सन्तान पक्ष तपाईँहरूका लागि राम्रो देखिन्छ. विशेष तपाईँहरूले चाहिँ सन्तति आदिबाट चाहिँ प्रगति भएको महसुस गर्न सक्नुहुन्छ. तपाईँहरू अभिभावक वर्ग हुनुहुन्छ भने तपाईँहरू प्रसन्न रहन सक्ने वर्ष रहेको छ. र तपाईँहरूका चाहिँ सन्तति आदिका कुनै पनि समस्या हलका लागि तपाईँहरूले खट्नुपर्ने वर्ष पनि रहेको छ. यो वर्षमा समग्रमा हेर्दा सन्तति आदिबाट तपाईँहरूलाई राम्रो देखिन्छ. यति हो. अनि शिक्षा क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अध्ययन तथा अध्यापनका क्षेत्रमा रुचि बढ्ने देखिन्छ र तपाईँहरू सफल हुन सक्ने वर्ष पनि रहन्छ. छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि यो वर्ष केही हदसम्म चाहिँ राम्रो मान्न सकिन्छ. त्यसमा पनि अब यो शनिको शान्ति र अगाडि बढ्नुहोला. अरू ग्रह पनि छन् अशुभ ग्रहहरू, ती ग्रहको शान्तिको उपाय पनि म तपाईँहरूलाई बताउनेछु. अनि प्रेम सम्बन्ध तपाईँहरूका लागि राम्रो छ. विशेषतः प्रेमी प्रेमिकाका बिचमा कुराहरू मिल्न सक्छ. तपाईँहरूका इच्छाकाङ्क्षाहरू पुरा हुन सक्ने वर्ष रहेको छ. अब यो वर्षमा वर्षभरि तपाईँहरूलाई पनि विशेषतः आद्य साढे साती शनिको दशा रहनेछ. राहु केतु र बृहस्पतिको पनि अशुभ फल मिल्नेछ. अब अगाडि जति पनि शुभ तपाईँहरूलाई फलहरू बताइयो त्यो शुभ फल यतिखेर मात्र गएर मिल्छ जतिखेर अब यो उपाय तपाईँहरूले केही हदसम्म गर्नुहुन्छ भने मात्र तपाईँहरूलाई राम्रो हुन्छ. शनि ग्रह शान्ति गर्नुपर्दछ. नगरे केही झुटा आरोपहरू लाग्न सक्ने, शरीरमा आलस्य पैदा हुन सक्ने, मानसिक चिन्ता बढ्न सक्ने, काम ढिलो गरी मात्र बन्न सक्ने, चोटपटकको भय रहन सक्ने, सञ्चित धनको नाश हुन सक्ने, यो शनिले दिने फल भयो तपाईँहरूलाई. अब तपाईँहरूको कुण्डलीमा जस्तै शनि ग्रह स्वगृही छ, उच्चको छ, जस्तै अगाडिको राशि जस्तै, जस्तै धनु राशि मकर राशिको जस्तै हुन्छ यो पनि तपाईँहरूका लागि. अनि 3/11 स्थानमा छ भने साढे सातीको नकारात्मक फल तपाईँहरूलाई मिल्दैन. अब शुभ फल मिल्ने भयो. यो तपाईँहरूलाई चोटपटक लाग्ने, चिन्ता बढ्ने, यो कुराहरू अलिकति अशुभ बताइयो नि, यो तपाईँहरूलाई मिल्दैन. अगाडि बताएको शुभ फल मिल्छ. अब साढे सातीको नकारात्मक फल तपाईँहरूलाई नमिलिसकेपछि सकारात्मक फल मिल्ने भयो. विशेषतः हुनसक्ने घटना दुर्घटना आदिबाट बच्नका लागि तपाईँहरूले विशेष देवीको आराधना गर्ने, अगाडिको राशिको जस्तै शनि स्तोत्र पाठ गर्ने, हनुमान चालिसा पाठ गर्ने, पिपलमा जल चढाउने, शनिबारको व्रत बस्ने, तपाईँहरूले यति गर्नुभयो भने राम्रो हुन्छ. शनिको ओम सम शनिश्वराय नमः यो मन्त्रको जप गर्नुहोला कम्तीमा 23 पटक शनिबार शनिबार, अवश्य राम्रो हुन्छ. अनि विशेष तपाईँहरूले चाहिँ राहुको शान्तिका लागि, बृहस्पतिका शान्तिका लागि, केतुको शान्तिका लागि, शनिको शान्तिका लागि केही दान पनि गर्न सक्नुहुन्छ. ग्रह शान्ति, ग्रहको जप गर्न सक्नुहुन्छ. अब दान के गर्ने त भन्दा जस्तै तपाईँहरूले चाहिँ शनिको शान्तिका लागि, राहु केतुको शान्तिका लागि जस्तै फलाम, तेल, तिल, मास, कालो वस्त्र, गहत आदिको दान गर्न सक्नुहुन्छ. बृहस्पतिको शान्तिका लागि तपाईँहरूले केही चिज म यहाँ भन्दैछु जस्तै पहेँलो कपडा भयो, मह भयो, पहेँलो धान भयो, नुन चिनी आदि तपाईँहरूले दान गर्न सक्नुहुन्छ. यति गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूका लागि केही हदसम्म राम्रो भएर जान्छ र तपाईँहरूलाई अगाडिको शुभ फलहरू मिल्छ, अशुभ फलहरू चाहिँ कम्ती भएर जान्छ. अब यो वर्षमा आर्थिक हिसाबले श्रावण महिना, मङ्सिर महिना, पुष महिना र वैशाख महिना तपाईँहरूका लागि केही सम्म चाहिँ राम्रो देखिन्छ. तपाईँहरूले निकै जागरुक भएर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ. अब जेठ असोज माघ महिना तपाईँहरूका लागि अशुभ देखिन्छ. यी महिनाहरूमा सतर्क भएर अगाडि बढ्नुपर्छ. समग्रमा हेर्दा यो वर्ष तपाईँहरूका लागि सामान्य फलदायी वर्ष रहनेछ. धेरै उत्तम पनि होइन, धेरै खत्तम पनि होइन, मध्यम स्तरको रहनेछ. भाग्य बल यो वर्षमा 55% रहनेछ.